श्री सुस्तानी व्रत कथा यं ब्रह्मा वरुणे पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। यसरी दक्ष प्रजापति 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके। अब के कुरा सुन्ने इच्छा छ? यस प्रकार कुमारले आज्ञा गर्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, यो सबै मलाई आज्ञा गर्नुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर। अघि जब विष्णुले हिरण्यक्षलाई मार्नुभयो अनि सम्पूर्ण दानवहरू अति दुखी भई चिन्ता गर्न लागे, त्यसबेला मय नाम भएको एउटा दैत्यले मनमा अति चिन्ता गरी विचार गर्न लाग्यो। जसरी कामदेव नहुँदा रति थिएनन्, त्यसै गरी त्यो दैत्यको राजा मय पनि ठुलो चिन्ता गर्दै उसका सहयोगीहरू तारकक्ष, बेन्दुनमाली र कमलाक्ष नाम गरेका दैत्यहरू समेत साथमा लिई घोर तपस्या गर्न लाग्यो। मय लगायत ती तीनैजना दैत्य पौषमाको जाडोमा हिमालयमा गई तपस्या गर्दथे, साथै पानीमा भिजेर तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि 5तिर आगो बालेर बिचमा बसेर तापेर तपस्या गर्दथे। वर्षाकालमा बिना छानो चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दै दिव्य 10,000 वर्ष बिते। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाला र हाड मात्र बाँकी रह्यो। त्यसपछि तिनीहरूको तपस्यादेखि ब्रह्माजी खुसी भई दर्शन दिनुभयो। ब्रह्माजीले आज्ञा गर्नुभयो, हे दैत्यमा श्रेष्ठ भएको नारायण हो, म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भएँ। तिमीहरूको मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। यति ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, अर्थात् हामीले मर्न नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि हामीहरू विमान समान सुन्दर 3वटै पुरा सहर बनाउँछौँ, त्यसमा मनुष्यहरूको गति नहोस्, त्यस्ता प्रकारसँग हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वरदान प्रदान गर्नुहोस्। यस्ता तरहले मय आदि दैत्यले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्य वरदान म त दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग, यस्तो वरदान मात्र दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको वचन सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, मैले बिन्ती गरे जति कुरा सबै पाऊँ। ती मैले बनाएका पुरहरू 3वटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती 3 पुरहरूको आधा निमेषभर मात्र मिलन हुनेछ। त्यस आधा निमेषभित्रमा जो महापुरुषले एकै बाणले ती 3 पुरलाई क्षणभरमा नाश गर्न सक्छ, त्यही वीर मलाई मार्नमा सामर्थ्य होस्। यस्ता तरहको त्यसमय नाम गरेको दानवको वचन सुनि शिवजीलाई सम्झी तथास्तु भनी वरदान दिएर ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। त्यस दानवले पनि जगत नाश गर्नको लागि आदिकल्पको सुरुमा 3वटा पुरहरूको रचना गर्यो। ती पुरहरूमा पहिलो पुर फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती 3 पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृङ्ग जस्ता देखिन लागे। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्चा भएका, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छापेको, ठाउँ ठाउँमा सुवर्णले मण्डित गरेको सुन्दर द्वारहरू पनि तयार गरायो। मोती लगायत अन्य माणिकहरू ठाउँ ठाउँमा राखिएका, बिजुली समान रत्नहरूको प्रकाश चौतर्फी फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएका, घरका पङ्क्तिहरू पनि रत्न समूहले जडीजडाउ भई शोभायमान भएका, मार्गहरू पनि श्रृङ्गारयुक्त बनाइएका, अति सुन्दर तयार गरेका ती 3 विमानरूपी पुरहरूले शोभायमान युक्त आकाश देखियो। हजारौँ बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा 6 ऋतुका विभिन्न फलहरू लागेका र फुलहरू फुलेका उत्पन्न गराइयो। तलाउहरू पनि हजारौँ किसिमका कमलका फुल फुलाएर शोभायमान गराइयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूको भवन तयार पारी फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पक्षीहरूको संयुक्त भएको स्थान बनाइयो। ती 3वटै पुरहरूमा अत्यन्त सुन्दर अप्सरा समानका स्त्रीहरू देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबैलाई मुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू लज्जाले हाँस्ने र सुन्दर नेत्रयुक्त देखिन्थे। यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको ती त्रिपुरा सहर अति मनोहर देखिन लाग्यो। यस्ता ती 3 पुरमा फलामको पुर चाहिँ तारकक्षी नाम गरेको दैत्यलाई राजा मयले दियो। फेरि अर्को चाँदीको पुर वेदुनमाली नाम गरेको दैत्यलाई दियो। सुवर्णले बनेको अति उत्तम पुर जो थियो त्यो राजा मय आफूलाई पनि लियो। त्यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्रीवर्गहरूले शोभायमान भई सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग एवं भाइबन्धुसहित आफ्ना स्त्रीहरूलाई साथले सुखपूर्वक रहन लाग्यो। उनीहरूले 3 लोकको आनन्द सुखपूर्वक ग्रहण गर्न लागे। त्रिपुरावासी दैत्यहरू तपस्याले बलले सेखी र घमण्डमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती उनीहरूका बगैँचाका वृक्ष
र बिरुवाहरू नष्ट गर्न लागि देवताहरूलाई पनि अनेक तरहले दुःख दिँदा धेरै काल व्यतीत भयो। ती दैत्यहरूको अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति क्रोधित र दुःखी भई ब्रह्माजीका समीपमा गई त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो। हे देवतागण हो, त्रिपुरासुर आदि दैत्यहरू बलवान छन्, हामीहरू तिनको नाश गर्न सक्दैनौँ, त्यसकारण हामीहरू श्री महादेवका शरणमा जाउँ। उनी महादेव हाम्रा गति हुनुहुन्छ, उनी महादेवले हामीहरूका शत्रु ती दैत्यहरूलाई नाश गर्नुहुनेछ। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि आदि सबै देवताहरूको ब्रह्माजीलाई साथ लिएर कैलाशमा गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हजुरलाई कोटी कोटी नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई श्री महादेव आज्ञा गर्नुभयो। हे देवता हो, जो वर माग्छु माग, म सम्पूर्ण कुरा दिनेछु, लोकमा मैले नदिने कुरा केही छैन। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान् शिवजीको आज्ञा भयो। मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान्, हामी हजुरका तेजले सहस्रांशको 1 अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेजलाई धारण गर्न के हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि त्यस्तो महादुर्वेद्य त्रिपुर छ भने म एकै बाण ती 3 पुर भस्म गरिदिउँला। अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सङ्ग्राममा अघि नसरी नपुंसक झै देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रमथगणका अधिपति होला, शरणमा गयो भने पनि देवताका हितका निमित्त श्री महादेव तिमीहरूलाई नमारी छाड्नु हुने छैन। फेरि यस्ता दानवको राजा भएर पनि कातरता किन गर्दैछौ? लड्दा कदाचित जित्यो भने तिनै लोकको राज्य पनि भोग गरौँला। यस्ता प्रकारको नारद ऋषिको वचन सुनि तारकक्षी, बिन्दुमाली आदि दैत्यहरू आयु क्षीण भएका हुनाले मोहमा परि भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो धेरै उत्तम हो। ब्रह्माजीको वचन सुनि श्री महादेवले आज्ञा भयो, हे ब्रह्माजी, तपाईँले भन्नुभएको कुरा ठिकै हो, म बाण प्रहार गरी अमृत खिचिदिन्छु। यति पनि श्री महादेवले आफ्नो बाण धनुषमा चढाई त्रिपुरामा रहेको अमृतको कुण्ड नष्ट गर्नुभयो। ब्रह्माको वचन सुनि महादेवले त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। जब दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त ती 3 पुरहरू जोडिएका थिए। ठिक त्यसै बेला श्री महादेवले आफ्नो योग बलले ती 3 पुरहरूलाई निश्चल गराइदिनु भयो र त्यसै बेला सारा जगत पनि निश्चल भयो। त्यसपछि शिवजीको साथमा भएको उग्र बाण अग्नि सोमयुक्त थियो। त्यस बाणको टुप्पोमा स्वामीनारायण बस्नुभएको थियो। श्री महादेवले तत्काल त्यो उग्र बाण प्रहार गर्नु त्यस बाणको असरले त्रिपुराका सबै घरहरूको चारैतर्फ आगो लागि दग्ध हुन लाग्यो। नन्दी त्यहाँबाट फर्की सम्पूर्ण विस्तार महादेव समृद्धि गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै घरहरू डढेर नष्ट भए। अनेक दानवहरू रहेको कराएको शब्द सुन्ने लाग्यो। यस्तो अरू कसैले पनि गर्न सक्दैन। आज हजुरले दैत्यहरू मारी त्रिपुराको पनि भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्ने सदा स्थिर रहने यस्ता हजुरलाई कोटिको नमस्कार छ। देवताहरूको यो स्तुति सुनेर महादेवले देवताहरूलाई आज्ञा भयो, हे देवता हो, तपाईँहरूलाई मैले सदा पुत्र रूपमा पालन गर्नुपर्दछ। आज शत्रु मनाले तपाईँहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जानु छ। यस्तो आज्ञा महादेवको पाएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गएर देवताहरू गएपछि प्रमुख र प्रमथ गणहरूले पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरा दाह मैले वर्णन गरेँ। जो शिवभक्ति मनुष्य प्रसन्न र पवित्र भई यसको पाठ गर्ला त्यो सम्पूर्ण पापदेखि मुक्त भई अन्त्यमा देवता भई स्वर्ग प्राप्त गर्ला। इति श्री स्कन्द पुराण उत्तराखण्डे माघमाधवको रचय सम्वादेश परमेश्वर व्रत कथा त्रिपुर दहन नाम 5मो अध्याय।